अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, हामीले प्रयोग गरेको शून्य समय कसले सुन्नका लागि हो? प्रश्न उब्जेको छ महोदय। सरकारले हो भने जनताले प्रतिफल पाएनन्, जनताले हो भने जनतासँगै बसेर बोल्ने थियो। यो सम्मानित सदनमा पटक पटक उठेका गम्भीर विषयमा सरकारलाई दुवै कान खोलेर सुन्न म जोरदार माग गर्दछु। म सम्मानीय सभामुख महोदय मार्फत अराहाँची, प्युठान लगायतका दुःखद सडक दुर्घटना र पूर्वी पहाडको बाढी पहिरोमा परि ज्यान गुमाउने जनप्रति हार्दिक श्रद्धाञ्जली दिँदै सम्पूर्ण घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्मानीय सभामुख महोदय, 2079 को असोजमा परेको अविरल वर्षाका कारण घरबारविहीन जनताले सुरक्षित आवास पाएका छैनन्। प्रत्येक वर्ष बाढी पहिरो, असिना, चट्याङ र अन्य विपत्तिबाट जनतालाई तत्काल राहत दिन सरकार तैनात हुनुपर्ने आवश्यक पूर्व तयारीमा सरकार छ कि छैन, जवाबको जोरदार माग गर्दछु। विगतको विपद रकम दुरुपयोग सञ्चारमा। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई 2077 साल असोज 20 गते साङ्घातिक हमला गरी मरणासन्न अवस्थामा पुर्याउने अभियुक्तहरूलाई मुलुकी अपराध संहिताको दफा 183 को कसुर लगाइएको थियो। यो कसुर गर्नेलाई 10 वर्षसम्म कैद हुने गर्दछ। महेन्द्र संस्कृत विश्वविद्यालयको दीक्षान्त समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेपको अन्त्य गर्छु भन्नुभएको करिब 1 हप्ता पनि नबित्दै आफ्नै अभिव्यक्तिको खण्डन गर्दै अदालतमा विचाराधीन रहेको ज्यान मार्ने उद्योगको मुद्दा सरकारले फिर्ता लिएको छ। एउटा पीडितले न्यायका लागि न्यायालयको ढोका घचघचाइरहेको बेला सरकारले न्यायालयमाथि ठाडो हस्तक्षेप गरी मुद्दा फिर्ता लिने अलोकतान्त्रिक निर्णय गरेको छ। सरकारको अन्यायपूर्ण निर्णयलाई आम नागरिक र नागरिक समाजले प्रश्न गरिरहेका छन्। के यो देशमा अपराधीहरू मात्र बाँच्न पाउने हुन्? होइन भने सरकारले गरेको उक्त निर्णय तुरुन्त फिर्ता लिन सम्माननीय सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिना लामा। सभामुख महोदय, आज म विशेष गरी हाम्रो बालबच्चाहरूमाथि भइरहेको अन्याय र विकृति र विसङ्गतिप्रति ध्यानकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो मात्रै कालीकोट जिल्लाको पलाता गाउँपालिकामा अनेरा सोभियुको झन्डा राखेर कक्षा 6, 7, 8 र 9मा अध्ययनरत साना बच्चाहरूलाई झन्डा राखेर र उनीहरूको निधारमा टिका लगाएर एकदमै सङ्गठन गर्ने काम गरिएको छ। के बालबच्चाको भविष्य हामी यसरी राजनीतिक झन्डा बोकाएर र उनीहरूको निधारमा टिका लगाएर हामीले उनीहरूको भविष्य उज्जवल बनाउन सक्छौँ? म सम्बन्धित सबै दलहरूलाई चाहिँ विशेष ध्यान आकर्षण र निवेदन गर्न चाहन्छु कि अबदेखि तपाईँहरूको राजनीतिक सङ्गठनको लागि बच्चाहरूको भविष्य अन्योलमा नबनाइस्। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, विद्यालयमा कार्यरत कासा र लेखापाल कर्मचारीहरूले दिनभरि काम गरे पनि उहाँहरूले उचित पारिश्रमिक पाइरहेका छैन। उहाँहरूलाई उचित पारिश्रमिक नदिएर राज्यले आर्थिक शोषण गरेको देखिन्छ। साथै आर्थिक वर्ष 2080-81 को बजेटमा पनि उहाँहरूलाई विभेद गरेको छ। त्यसैले राज्यले कासा र लेखापालहरूलाई तोकेको उचित मापदण्ड अनुसारको सेवा सुविधा तथा पारिश्रमिक व्यवस्था मिलाउनको लागि सभामुख मार्फत सरकारले ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री बिना जयसवाल। सम्माननीय सभामुख महोदय, पर्साको वीरगञ्ज स्थित गहुवा माईको नवनिर्मित मन्दिरको 11औं वार्षिक उत्सवको अवसरमा आज मङ्गलबार पहिलो पटक लाखौँको उपस्थितिमा रथयात्रा निकालिएको हो। अब प्रत्येक वर्ष मन्दिर स्थापना दिवसको अवसर पारेर रथयात्रा निकाल्ने महानगर र स्थानीय समितिको योजना छ।
देशको धर्म संस्कृति र मौलिकता बचाउने र सनातनीहरूलाई थप ऊर्जा दिने यो पहलको लागि वीरगञ्ज महानगर तथा समितिलाई धन्यवाद दिन चाहन्छु। साथै कामना गर्दछु कि यो किसिमको पहल देशको कुना कुनामा गरियोस्। जय माता दी। धन्यवाद। माननीय सदस्य श्री शान्ति बिक। सम्माननीय सभामुख महोदय, हरेक वर्ष वर्षाको कारण बाढी पहिरोबाट मानवीय क्षतिसँगै भौतिक संरचना ध्वस्त हुने गर्छ। वर्षायामको सुरुवातमा नै ताप्लेजुङ 5 थर सङ्खुवा सभा जिल्लामा अविरल वर्षाको कारण पहिरो जाँदा मानवीय क्षति हुनुसँगै पूर्वाधारहरू पनि क्षति भएको छ। पहिरोको कारण ताप्लेजुङ सिदिङवा गापाका स्थानीय 2.5 वर्षकी छोरी चापेर ओडारमा बस्न बाध्य छन्। हाम्रो देशको भौगोलिक बनावटका कारण वर्षायाममा अधिकतम जोखिमपूर्ण अवस्थाको सामना बाढी पहिरो प्रभावित जिल्लाका स्थानीय बासिन्दाहरूले गर्नु परेको हुन्छ। यसलाई बुझेर सरकारले जोखिमपूर्ण जिल्लाबाट वर्षायाम सुरु हुनु अगावै वर्षायाम अवधिभर ठाउँ स्थानान्तरण गर्दा जनधन जोगाउन सकिन्छ। तर जुनसुकै सरकार आउँदा पनि क्षतिपछिको उद्धार गर्न कुरेको देख्छु, तर क्षति हुनबाट जोगाउन पूर्व तयारी गरेको कहिले देखिन। क्षति पछिको उद्धार भन्दा क्षति अगाडि नै जोगाउन उपयुक्त हुनेछ। यो सरकारको दायित्व पनि हो। म सभामुखमा माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले नेपाली सबैको हक अधिकार बराबर हुनेछ भनिएको छ। तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि कुनै ठोस कार्यक्रम भएको देखिँदैन। बौद्धिक अपाङ्गता भएको व्यक्तिलाई व्यवस्था गरिँदैछ। सभामुख महोदय, अपाङ्गता भएका व्यक्तिहरूका हेरचाहका केन्द्रका स्थापना गरेर उनीहरूका संरक्षण गर्ने बेला आएको छैन र आज उनीहरू आफ्नो अधिकारबाट वञ्चित भएका छन्। सरकारले फरक क्षमता भएका व्यक्तिहरूका लागि स्वास्थ्य सुरक्षा, रोजगारी र सिपमूलक तालिमहरूको व्यवस्था गर्न पर्छ भनिएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि आज परिचय पत्र समेत उनीहरूले पाउन सकेका छैनन्। सभामुख महोदय, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले 7वटा प्रदेशमा हेरचाह केन्द्रको व्यवस्था गरे। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, कृषि प्रधान भनेर चिनिएको हाम्रो देश अब 80-81 को कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड मध्ये विशेष कृषि उत्पादन कार्यक्रमको लागि मात्र 33 अर्बभन्दा बढी खर्च छुट्याइरहँदा आज कृषकहरूले रुपैयाँमा किलोको मूल्य खोजिरहँदा बाटोभरि आफ्नो मेहनत पसिना फाल्नु परेको छ। जुन कालीमाटीमा हिजो भर्खरै देख्यौँ, चितवनमा केही महिना अगाडि देखेका थियौँ र अब फेरि दुधले बाटो पखालिएको हेर्ने होला। अनि सभामुखज्यू मार्फत सरकारलाई कृषकको व्यथा यसरी नै सुनाइ मात्र रहने होला। सरकार कहाँ छ? के गरेर बसेको छ? कहिले यो दिनको अन्त्य होला र कृषकको मुहारमा खुसी ल्याउने कहिले? यसप्रति सम्बन्धित निकायको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। के यो बजार मूल्य वृद्धिको लागि गरिएको बिचौलियाको चलखेल त होइन? सरकार चनको रहन पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी स्मार्ट लाइसेन्समा पनि ढिलासुस्ती भइरहेको छ। यसरी ढिलासुस्ती गरी आउने लाइसेन्स पनि एक्सपायर्ड भएर केही आइरहेको छ र बाँकी आइहाले एक्सपायर्ड भएर आउँदा जनताले धेरै दुःख पाइरहेका छन्। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, कोशी प्रदेशको 5 थर ताप्लेजुङ र सङ्खुवा सभामा जुन बाढी पहिरोबाट अत्यन्त क्षति भएको छ र एउटा दुःखद घटना घटेको छ। म मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जुन त्यहाँ अझै पनि मान्छे हराइरहेका छन् त्यसको यथाशीघ्र खोजी गरी त्यहाँका जनतालाई उचित राहत प्रदान गरियोस् भन्ने हार्दिक माग गर्न चाहन्छु। त्यसै गरी किसानले यो तरकारी खेतीमा ठुलो लगानी गरेको छ। आज गोलीभिडा फालिरहेका छन्, दुध पोखिरहेका छन्, तरकारीमा फेरि डोजर लाउने काम भइरहेको छ। यसैले किसानको लगानीलाई सुनिश्चित गर्न, किसानको लगानीलाई सुरक्षित गर्नको लागि सरकारले विशेष पहल कदम उठाओस्, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 20 गते
त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेभीसँग निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, भौतारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सामान्य सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ, आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुन्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? सामान्य सभामुख महोदय, न्याय चाहिन्छ, न्यायलाई मर्न नदिउँ। न्याय पनि मर्यो भने हाम्रो आशा रहँदैन, भविष्य रहँदैन। विश्वविद्यालय जस्तो क्षेत्रमा त्यसरी गुन्डागर्दी शैलीमा मरणासन्न कुट्नेहरूलाई नछोडौँ। म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गलतलाई सच्याउनुहोस्, न्याय दिनुहोस् र कोही पनि। मान्य सदस्य श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, सङ्खुवासभा र ताप्लेजुङमा जुन प्राकृतिक विपत्ति भएको छ, हेलिकप्टर लिएर प्रधानमन्त्रीको टोलीसहित आधा दर्जन मन्त्रीहरू गएर त्यहाँ ड्रोनले फोटो खिच्ने र स्थानीय सरकारले पनि धेरै विवरणहरू दिएको होला। तत्सम्बन्धमा सदनलाई पनि त्यो कुरा जानकारी होस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अहिले जिल्लामा यसो घुमेर हेर्दाखेरि जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालयहरूमा धेरै यो पङ्खा, फ्रिज, सडक डिभाइजर, साइनबोर्ड जस्ता आदि सामग्रीहरू विभिन्न दाताहरूबाट उपहार लिएको र त्यसमा नामसहित लेखेर झुन्ड्याएको राखिएको अवस्था छ। म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो सरकार कति निरीह छ। आफ्नो गृह प्रशासनको विभिन्न कार्यालयहरूमा चाहिने फर्निचरका सामानहरू पनि विभिन्न दाताहरूसँग लिनुपर्ने र त्यसमा दाताको नाम उल्लेख गर्नुपर्ने। माननीय सदस्य श्री सरस्वती बजिमय। सम्मान्य सभामुख महोदय, केही दिनदेखि लगातार परेको पानीले पूर्वको सङ्खुवासभा, ताप्लेजुङ, पाथर जिल्लामा पहिरो गई ठुलो धनजनको क्षति पुगेको छ। मृत आत्माको चिर शान्तिको कामना गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घरबार विहीन हुन पुगेको पीडितलाई पुनर्स्थापना गर्न र सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, देशको उत्पादनलाई प्रोत्साहन दिने भनेर बजेट भाषणमा भनेको छ, तर नेपालमा उत्पादन भएको गोलभेडा सडकमा, खोलामा किसानले फाल्नु परिरहेको छ। बिउ मल घरमा किसानलाई पुर्याएर बिचौलियाहरूले सस्तोमा उठाउने गरेछ, जसले गर्दा किसानको खर्च पनि उठ्दैन। त्यसैले सभामुख मार्फत सरकारले यसतर्फ ध्यान दियोस् भनी ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, नेपालको सबभन्दा सस्तो योजना, धेरै किसानहरू लाभान्वित हुने बाणगङ्गा सिँचाइ योजना सरकारको नजरमा पर्दैनन्, जबकि मानव निर्मित एसियाको सबभन्दा ठुलो ताल कपिलवस्तुको जगदीशपुर ताल हो। यसबाट 5000 हेक्टेयर जमिन सिंचित हुनेछन्। ताललाई व्यवस्थित गर्नका लागि यही बजेटमा सरकारसँग जोरदार माग गर्दछु। साथै कृष्णनगर नगरपालिका शहरी विकास मन्त्रालय अन्तर्गत अधुरो सडकको योजना पूर्ण गर्ने चाहिँ जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सरिता भुषाल। सम्माननीय सभामुख महोदय, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश नेपालमा बुद्धसँग सम्बन्धित थुप्रै ठाउँहरू अपरिचित छन्। पश्चिम नलपरासी सुस्ता गाउँपालिकाको ठाडीघाट भनेर चिनिने अनुमा घाट, जहाँ सिद्धार्थ गौतमले आफ्नो केश मुण्डन गरी राजसी वस्त्र त्यागेर सन्यासी वस्त्र धारण गरी महाभिनिष्क्रमण अर्थात् पहिलो सन्यास लिएका थिए। त्यस्तै बर्दघाट नगरपालिका वडा नम्बर 12 स्थित दबिल्ला भन्ने ठाउँमा बुद्धले आफ्नो मित मङ्गल थारू कहाँ बसी बुद्ध मङ्गल तालमा नुहाएर आफ्ना बिच्छुहरूलाई मैत्री सूत्र दिएका थिए भन्ने भनाइ छ।
बुद्ध र उनको मित मङ्गलको नामसँग जोडिएर बनेको बुद्ध मङ्गल ताल अहिले धार्मिक पर्यटकीय स्थलका रूपमा परिचित छ। त्यस्तै पश्चिम नवलपरासी जिल्लाका तरगौली, पण्डितपुर, अनुमाघाट, बुद्ध मङ्गल ताल, अष्टधातु रहेको रामग्राम स्तूपा बुद्धसँग जोडिएका ठाउँ हुन्। रामग्राम स्तूपासँगै अन्य ठाउँलाई पनि लुम्बिनी सर्किटसँग जोडी यी ठाउँको प्रचार प्रसार तथा धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, देशको पूर्वी पहाडी जिल्लामा आएको बाढी र पहिरोमा परि ठुलो जनधनको क्षति भएको प्रति म दुःख प्रकट गर्दछु। यसमा सो भूगोल र बर्दिया जिल्ला लगायत पहाडी जिल्लाका थुप्रै मजदुरहरूको दुःखद मृत्यु भएको छ। कैयन मजदुरहरू बेपत्ता भएका छन्। धेरै सङ्ख्यामा नागरिकहरू घाइते र घरबार विहीन भएका छन्। सरकारका प्रधानमन्त्री राहत उद्धारको गफ लगाएर मोर्चा बनाउन व्यस्त हुनुहुन्छ। नागरिकहरू भने पीडा र त्रासमा छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। बाढी पहिरोमा बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिन घाइते तथा प्रत्यक्ष प्रभावित बालबालिका, सुत्केरी महिला, ज्येष्ठ नागरिक र मजदुरहरूलाई उपचार, उद्धार र राहतको व्यवस्थापन गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, जल, जमिन र जङ्गलको संरक्षण र यस धरतीमा कुनै पनि मानव जातिहरूलाई सङ्कट आइ नपरोस्, सङ्कट आइपरे पनि सजिलै सङ्कट टरोस् भनी भूमि पूजन गर्ने एउटा अलगै पहिचान बोकेको मगर जातिलाई आज आएर यस राज्यले मगर जातिलाई विखण्डन गराउन खोजिरहेको छ। आज तथ्याङ्क विभागले पुन मगरलाई मगर जाति नभएको भनी तथ्याङ्क विभागले आफ्नो तथ्याङ्कमा सूचीकृत गरेको छ। यसरी सरकारी तथ्याङ्कले नै मगर जातिको पहिचान मेट्ने गरी गरिएको वर्गीकरण तत्कालै सच्याउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पहिचान हामी मानव जातिको महत्त्वपूर्ण अधिकार हो, यसको संरक्षण गर्नु सरकारको दायित्व पनि हो। यसरी कुनै पनि जात जातिको पहिचान मेट्ने गतिविधि स्वीकार्य छैन। अहिले पहिचान मेट्ने गतिविधि स्वीकार्य छैन। पहिचान मेट्ने र बिस्तारै मगर जातिलाई आरक्षणबाट नै वञ्चित गराउने राज्यको कुचेष्टा देखिएको छ। यो तत्कालै सच्याउन। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले दलित समुदाय मैती बजेट नल्याएपछि दलित अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा दलित समुदायका अगुवाहरूले असार 1 गते कर्णाली प्रदेश सभा अगाडि शान्तिपूर्ण प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले बल प्रयोग गर्दा घाइते भएका सुनारसहित अन्य 12 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेसँगै हिरासतमा आमरण अनसनमा बस्दा खगेन्द्र सुनुवारको स्वास्थ्य जटिल समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको बुझिएको छ। आफ्ना जायज माग राखेर प्रदर्शनमा उत्रेका अभियन्तामाथि प्रहरी प्रशासनले गरेको दमनप्रति म घोर भर्त्सना गर्दछु। सभामुख महोदय, प्रहरी हिरासतमा अनसनरत खगेन्द्र सुनार लगायत थुनामा रहेका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तुरुन्तै रिहाइको माग गर्दछु। उहाँहरूले उठाउनु भएको जायज मागप्रति पूर्ण समर्थन जनाउँदै आन्दोलन पक्षको उचित मागको सम्बोधन गर्न म सम्मानीय सभा मार्फत सरकारवाला पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुखज्यू, नेपालमा अर्थतन्त्रलाई उकास्नका लागि हामीले जल, जमिन र पर्यटनलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा मानेका छौँ। तर 6-7 वर्षदेखि यो क्षेत्र विकृत बनेको छ। विभिन्न बहानामा ट्रेकिङमा गएका पर्यटकहरूलाई बिरामी बनाउने र त्यहाँ उद्धारका लागि हेलिकप्टर पठाउने गाइडहरूले ती हेलिकप्टर मार्फत कमिसन खाने प्रचलन चलिरहेको छ। केही समय अगाडि हाम्रो तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी हुँदा सहसचिवको नेतृत्वमा एउटा समिति बनेको थियो र 21 वटा कम्पनीलाई छानबिनको दायरामा ल्याउने भनिएको थियो। योगेश भट्टराई मन्त्री हुँदाखेरि त्यो काम अगाडि बढिरहेको थियो। त्यस पश्चात केही भएको छैन। हाल त्यो गिरोह विभिन्न ठाउँमा हस्पिटल खोलेर ती हस्पिटल मार्फत पनि चर्को मूल्य असुल गरेर
पर्यटकलाई आकर्षित बनाइरहेका छन्। यो विषयलाई अन्तर्राष्ट्रिय स्तरका इन्सुरेन्स कम्पनीहरूले आज 14वटा इन्सुरेन्स कम्पनी नेपालमा आएर बिल चेक जाँच गर्ने काम गरिरहेको छ। तर यो विषयमा पर्यटन मन्त्रालय बेखबर छ। म सम्माननीय सभामुखज्यू मार्फत दोषीहरूलाई तत्कालका मान्य सदस्य श्री सुमना श्रेष्ठ। सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय जहाँ हरेक भाषामा लाखौँ विद्यार्थीहरू पढ्छन् त्यहाँ नेपालीमा पढाइने विषयको परीक्षामा पनि अङ्ग्रेजीमा प्रश्न सोधिन्छ। नेपाली र अङ्ग्रेजी दुवैमा उत्तर दिन मिल्ने बनाउनु भएकोमा धन्यवाद। तर जबसम्म प्रश्न नै बुझिन्न उत्तर के दिने? हजारौँ विद्यार्थीहरू आफूले पढेको बुझेको विषय पनि प्रश्न नबुझेको कारण जवाफ लेख्न सक्दैनन् र फेल हुन्छन्। हाम्रा लाखौँ विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन् जहाँ अधिकांश अङ्ग्रेजी पनि नेपालीमा पढाइन्छ। कुनै पनि विद्यार्थीलाई उसले पढाइको माध्यम नै नबनाएको विषयमा पारङ्गत नभएकै कारण अज्ञानी साबित गराउन पाइँदैन। विद्यार्थीले आफूले जुन भाषामा विषय पढेका छन् त्यही भाषामा प्रश्न पाउने वातावरण बनाऊ। यो साह्रो गाह्रो काम पनि होइन। प्रश्नपत्रमा अङ्ग्रेजी र नेपाली दुवैमा प्रश्न लेखिदिए पुग्छ। अङ्ग्रेजीमा पढ्नेले अङ्ग्रेजीमा, नेपालीमा पढ्नेले नेपालीमा प्रश्न बुझ्ने मौका पाउनुपर्छ। यो कहिलेसम्म गर्नुहुन्छ भनेर मैले शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ र भन्न चाहेँ, वेक अप त्रिभुवन युनिभर्सिटी। धन्यवाद। मान्य सदस्य श्री सुशीला श्रेष्ठ। सभामुख महोदय, नेपाललाई कृषि प्रधान देशको पहिचानले आजसम्म चिनाएको छ। विडम्बनाका साथ भन्नै पर्छ, कृषकहरूले उत्पादन गरेको वस्तुको उपयुक्त मूल्य नपाएर कालीमाटीमा टमाटर फ्याँकिनु दुःखद घटना स्मरण गराउन चाहन्छु। किसानहरूले थुप्रै खालको अन्याय सहेर बाँच्नु परेको छ। कृषिमा आबद्ध कृषकहरू गत वर्षको तुलनामा 53% घटेको छ। खेतबारी बाँझो छ। युवा शक्ति विदेशी पलायन भएका छ। 4 अरबभन्दा बढी उत्पादित वस्तुहरू, कृषि उत्पादित वस्तुहरू आयातित गरिएको छ। नेपालका किसानको खेतहरूमा उत्पादन भएको वस्तुको उचित मूल्य निर्धारण नभएर किसानहरूलाई प्रोत्साहित भएका छैनन्। प्रोत्साहित गरियोस्। बिचौला मोटाउने किसान र उपभोक्ता दुवैमा परेको मारको अन्त्य होस् भनी सभामुख मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशको युवा जनशक्ति ठुलो सङ्ख्यामा विदेश पलायन हुँदैछन्। यसको प्रमुख कारण पढेर डिग्री हासिल गरे तापनि देशभित्र रोजगारी छैन। सरकारले ती युवाहरूलाई आफ्नै देशभित्र रोजगारी सिर्जना गर्न नसक्नु प्रमुख कारण हो। त्यसैले सरकारले युवा लक्षित हुने गरी कम्तीमा ब्याचलर पास गरेका युवाहरूलाई बिना जग्गा धितो बैङ्कमा शैक्षिक प्रमाणपत्र धितो राखी कम्तीमा 5 लाखदेखि 10 लाखसम्म सस्तो ब्याज कर्जा लोन प्रवाह गरी सामूहिक कृषि खेती, सामूहिक पशुपालन, स्वास्थ्य व्यवसाय, साना उद्योगतर्फ उन्मुख गरे ती युवाहरूलाई आफ्नै देशभित्र रोक्न सकिन्छ, थेक्न सकिन्छ। सम्मानित सभामुख महोदय। मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। सभामुख महोदय, हामी जनप्रतिनिधिहरूले आफ्नो जिल्ला र क्षेत्रको विकासको निम्ति सरकारले बजेटको व्यवस्थापन गरेन भनेर भनिरहेका छौँ। सरकारले बजेट छैन भनेर भनिरहेको छ। म सभामुख मार्फत 275 जना माननीयहरू र 3 करोड नेपालीहरूले सुन्ने गरी भन्न चाहन्छु, बजेट कहाँनिर छ भन्ने कुरा यहाँ भन्न चाहन्छु, सुनाउन चाहन्छु। विद्युत बकौता 40 अरब रुपियाँ उठाउन बाँकी छ। क्यासिनोबाट 1 अरब रुपियाँ उठाउन बाँकी छ। ठुला करदाताहरूको 80 अरब रुपियाँ उठाउन बाँकी छ। मूल्य अभिवृद्धि, भ्याट र अन्तर्शुल्क 1 अरब रुपियाँ उठाउन बाँकी छ। जिल्ला अदालत, उच्च विशेष अदालत र सर्वोच्च अदालतबाट 142 अरब रुपियाँ बकौता उठाउन बाँकी छ। जम्मा गरेर 264 अरब रुपियाँ उठाउन बाँकी भएको हुनाले 264 अरब 77 जिल्लामा बाँडियो भने एउटा जिल्लालाई मान्य सदस्य श्री सूर्य थापा। सम्मान्य सभामुख महोदय,
पूर्वी पहाडका सङ्खुवा सभा 5 थर ताप्लेजुङ बाढी पहिरोबाट प्रभावित छन् र त्यहाँ धनजनको व्यापक क्षति भएको छ। म त्यहाँका धनजन पीडितहरूलाई सरकारले छिटो राहत सुविधा पुर्याओस्, उद्धार गरोस् भन्ने माग गर्दछु र सँगसँगै यो बाढी पहिरोको कुरा आउने उद्धार गरे जस्तो गर्ने, तिनको दीर्घकालीन पुनर्स्थापना नगर्ने, बसोबासको व्यवस्था नगर्ने समस्या छ। म 79 साल असोज 19 र 20 र 21 गते प्युठानको माण्डवी, ऐरावती र सरुमारानी गाउँपालिकामा बाढी पहिरोका कारणले घरबारविहीन भएका मानिसहरूको अहिले पनि व्यवस्था मिलाइएको छैन। कुलो प्रणालीहरू अस्तव्यस्त छन्। अहिले पनि ती कुलो प्रणाली निर्माण गर्न बजेट छुट्याइएको छैन। म त्यहाँका जनता चाहिँ विपदको यो वर्षासँगै विपदबाट भयभीत भइरहेको अवस्थामा सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ। सम्मान्य सभामुख महोदय, अहिलेको ऊर्जा क्षेत्रको सन्दर्भमा काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुलीको बिचमा भएका सुनकोशी तेस्रो अहिलेको बजेटमा व्यवस्थापन नभएको र त्यहाँ समावेश नभएको हामीले पाइयो। त्यसकारणले त्यसमा नेपाल सरकार सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, किसानहरूले एकातिर मोल पाइरहेको छैन, अर्कोतिर किसानहरूको उत्पादित भएका सामानहरू बजारमा अनि कालीमटी र तपाईँ तल खोलातिर चाहिँ खनाइरहेको देखिरहेका छौँ। त्यस कारणले यसप्रति सबैको सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, किसानले प्रति केजी 2 रुपियाँमा बेचेको गोलभेडा उपभोक्तासम्म आइपुग्दा 45 रुपियाँ पर्छ। किसानबाट उपभोक्तासम्म आइपुग्दा यत्रो मूल्य वृद्धि कसले गरिरहेको छ? के सरकारसँग जवाफ छ? किसानदेखि उपभोक्ताको बिचमा 5-6 तहका बिचौलिया छन्, जसले किसानले महिनौँ लगाएर उत्पादन गरेका तरकारी फलफुल एक ठाउँबाट अर्को ठाउँ ओसार प्रसार गर्ने बिचौलियाले अत्याधिक मूल्य वृद्धि गरी बेचिरहेका छन्। कृषक र उपभोक्ता दुवै मर्कामा छन्। यस सवालमा मैले विनियोजन विधेयकमा पनि संशोधन प्रस्ताव गरेकी थिएँ र आज पनि भन्छु, स्थानीय तहमा अनिवार्य प्रतिस्पर्धी हाट बजारको अवधारणा लागू गरौँ ताकि देशको उत्पादनले प्राथमिकता पाओस्। वैज्ञानिक चिस्यान केन्द्रलाई प्राथमिकता दिउँ, बिचौलियालाई राज्यको दायराभित्र लिएर आउँ, नत्र मेरो देशको किसानले सरकारकै कारण विस्थापित हुनुपर्ने दिन देख्नुपर्ने हुनसक्छ। सरकार ध्यान आकर्षण होस्। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, नेपाल भू राजनीतिक अवस्थितिले गर्दा दिन प्रतिदिन राजनीतिक रूपले रणनीतिक महत्त्वको बन्दै गएको छ। तत्कालीन स्वर्गीय राजा वीरेन्द्रले आफ्नो शुभ राज्याभिषेकको अवसरमा यो मुलुकलाई शान्ति क्षेत्र घोषणा गर्न गरेको प्रस्ताव सान्दर्भिक थियो, छ र भविष्यमा पनि रहनेछ। म नेपाल सरकारलाई पुनः एकपल्ट यस प्रस्तावलाई सर्वदलीय सहमति निर्माण गरेर औपचारिक रूपले अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद। मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हामीले भन्दै आएको भविष्यको कर्णधार युवाहरू दिनका दिन लागु औषधमा फँसिरहेको अवस्था छ। यसको निवारण गर्नको निमित्त अब पाठ्य पुस्तकमै समावेश गरी विद्यालय स्तरबाट जनचेतना फैलाउन आवश्यकता देखिन्छ र आउँदो पुस्ताको निमित्त लागु औषध विरुद्धको नीति तथा कार्यक्रम बढाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, झापा जिल्ला सबैभन्दा शिक्षित जिल्ला भनेर चिनिन्छ। त्यो जिल्लामा, झापा जिल्लामा खुल्ला सिमानाको कारणले गर्दा अहिले लागु औषध असाध्यै धेरै बढिरहेको छ। झापा जिल्लामा अहिले कारागारमा 318 जना नेपाली, 15 जना भारतीय नागरिकलाई मुद्दा चलाइरहेको अवस्था छ र बिर्तामोड नगरपालिकामा मात्रै अहिले 5000 बालबालिकाहरू लागु औषधमा फँसेको तथ्याङ्कले देखाउँछ। यसको निमित्त सरकारले अब विद्यालयमा कसरी जनचेतना फैलाउने हो भन्ने विषयमा सोच्नुपर्ने दिनहरू आएको छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, हालै ताप्लेजुङ सङ्खुवा सभा 5 थर लगायत पूर्वी पहाडमा भएको ठुलो जनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछु। मृतकप्रति श्रद्धाञ्जली र मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै सम्पूर्ण प्रभावित परिवारप्रति सहानुभूतिका साथ तिनै तहका सरकारलाई शीघ्रातिशीघ्र
उद्धार, उपचार, राहत र पुनर्निर्माणमा ध्यान जाओस् भनेर सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउँछु। विशेष गरेर अब अर्को वर्षको लागि हामीरा धेरै सिँचाइका योजनाहरू, कनेक्टिभिटी र यातायातमा मुख्य जोड जाओस् भनेर जोड गर्दछु। सँगसँगै यो समय वर्षाको समय हो, किसानको बिउ, मल र सिँचाइमा सरकारको जोड रहोस्। म सभामुखज्यू मार्फत यसबारेमा पनि ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, व्यथितिका कुराहरू गरिरहँदा मित्र राष्ट्र चीन सरकारले बनाइदिएको यो बिल्डिङ सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यही बिल्डिङको व्यथितिको कुरा उठाउँदैछु। सरकार पक्ष बसेको देब्रेपट्टिको लबी प्रत्येक वर्ष चुइन्छ। सहरी विकास मन्त्रालयबाट बजेट त्यो चुइने छानो टाल्नलाई आउँदो रहेछ, यो वर्ष नि चुइन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ, पानी आउँदैन, भुक्तानी भएछ। यहीँभित्र संसद सचिवालयका कर्मचारीहरूको खाजा भत्ता छ। मर्यादा पालक दाजुभाइ दिदीबहिनीहरूको 12 घन्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई 1 रुपियाँ पनि भत्ता छैन। यो विभेद, यहीँभित्र भएको विभेद र यहीँभित्र भएको व्यथिति, आँखा अगाडिको यो व्यथिति हेरिरहँदा चाहिँ यसको लज्जाबोध कसलाई हुने। म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, भोजपुर जिल्ला टेम्केमयू गाउँपालिकाको राउटे खोलामा आएको भीषण बाढीबाट त्यस खोलामा निर्माणाधीन मोटरेबल पुललाई सुरक्षित राख्न क्रेनसहित क्रियाशील रहनुभएका सब इन्जिनियर मनदीप राई उक्त बाढीमा परि गत जेठ 31 गते राति करिब 10 बजे मृत्युवरण गर्नुभएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँका शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। उहाँ जस्ता कर्मठ प्राविधिकहरूको यस्तो मृत्युप्रति उच्च सम्मान प्रकट गर्न र परिवारजनको भरणपोषणको व्यवस्था गर्न सरकारले विशेष ध्यान दियोस् भनी जोरदार माग गर्दछु। साथै पूर्वी पहाडी जिल्लाहरूमा बाढी पहिरोमा परि मृत्यु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ताहरूको खोजी तीव्र गरियोस् भनी माग गर्दछु। सभामुख महोदय, विद्यालयका कर्मचारीहरूका माग अविलम्ब पूरा गरियोस् भनी माग गर्दछु। साथै लम्पी स्किन महामारी र मंकी पक्सको रोकथामको लागि गरिएका प्रबन्धबारे सरकारले। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नेपालको राजनीतिक क्रान्तिको प्रक्रियाले लामो समय लिनु र आर्थिक क्रान्तिको कामको अगुवाईमा भइरहेको ढिलासुस्तीका कारण जनताको एउटा पंक्तिमा निराशा बढिरहेको छ। आज जनताको यही मनोविज्ञानलाई भजाएर पुराना सामन्तवादी र गलत तत्त्वहरू सल्बलाइरहेको र यसले करोडौँ जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने हरकतहरू बढाइरहेको विडम्बनापूर्ण अवस्था छ। यो निराशाजनक माहौललाई चिर्दै नेपाली जनतालाई यही व्यवस्था र नेतृत्वको वरिपरि नयाँ ढङ्गले राजनीतिक, साङ्गठनिक र भावनात्मक रूपले एकताबद्ध गर्नु अति आवश्यक भइसकेको थियो। यसैलाई मध्यनजर गर्दै हिजो मात्र गठन भएको समाजवादी मोर्चालाई म हार्दिक स्वागत र सम्मान प्रकट गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको नेपाली विशेषताको समाजवादको लक्ष्य लिएको यो मोर्चाले सरकार, सदन र सडकबाट पहल र हस्तक्षेप बढाएकोमा म यसको सफलताको शुभकामना र बधाई व्यक्त गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्ला अवस्थित भोक्रा नरसिंह गाउँपालिका विशेष आर्थिक क्षेत्रको रूपमा विकसित गर्नका निमित्त त्यहाँ पूर्वाधारको व्यवस्था छ। तसर्थ उक्त गाउँपालिकालाई विशेष आर्थिक क्षेत्रको रूपमा परिणत गर्न सभामुख मार्फत माननीय म अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। गत शनिबार सङ्खुवा सभा तेह्रथुम ताप्लेजुङमा जुन भीषण वर्षा भयो त्यसबाट त्यहाँ धेरै जन र धनको क्षति भएको छ। त्यो जन र धनको क्षतिलाई राहत, उद्धार
र पुनर्स्थापना गर्दै त्यहाँको जनजीवनलाई सहज बनाउन सरकारको विशेष ध्यान जाओस् भन्ने पनि म कामना गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।